स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता कार्यक्रम सम्पन्न। देशभरबाट 1,18,000 बढीको उम्मेदवारी दर्ता। आज उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने। 6वटा महानगरपालिकामा सत्तारूढ गठबन्धन र एमाले सहितका दलहरूद्वारा उम्मेदवारी दर्ता। चितवन र पोखरामा कंग्रेसका नेताको बागी उम्मेदवारी। पूर्वी नेपालको मुख्य शहर धरानमा सबैजसो उम्मेद्वार खानेपानीको व्यवस्था गर्ने बाचा गर्दै चुनावी प्रतिस्पर्धामा दाङमा मुक्त कमैयालाई चुनावप्रति ठूलो उत्साह देखिएन। अमेरिकाका धनाढ्य एलन मस्कद्वारा माइक्रो ब्लगिङ साइट ट्विटर खरिद वाक स्वतन्त्रतालाई अझै सबल बनाउने दाबी। र नेपाल क्रिकेट संघ क्यानद्वारा आफ्नै फ्रेन्चाइज T20 क्रिकेट लिग गर्ने घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तह निर्वाचनमा हिजो 753वटै पालिकामा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले उत्साहजनक रूपमा मनोनयन दर्ता गराएका छन्। निर्वाचनमा सत्ता गठबन्धनका 5 दल र प्रमुख प्रतिपक्ष एमाले बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। उम्मेद्वारहरू बाजा गाजा सहित उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोग पुगेका थिए। हिजो राति 1 बजेसम्म प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य गरी 1,18,000 भन्दा बढीको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। 35,221 पदमा हुने निर्वाचनमा उम्मेदवारीका लागि आइतबार र सोमबार तोकिएको थियो। आयोगका अनुसार महानगर, उपमहानगर र नगरपालिकाको प्रमुखमा 2,987 र उपप्रमुखमा 1,852 जनाको उम्मेदवारी परेको छ। गाउँपालिका अध्यक्षमा 3,108 र उपाध्यक्षमा 2,182 जनाले उम्मेदवारी दर्ता गराएको आयोगले जनाएको छ। वडाध्यक्षमा 28,214, महिला सदस्यमा 19,934, दलित महिला सदस्यमा 17,997 र वडा सदस्यमा 41,842 जनाले उम्मेदवारी दिएका थिए। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, यो तथ्याङ्क अन्तिम होइन, विवरण अद्यावधिक भइरहेको छ। मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारको सूची प्रकाशन भएपछि मात्रै एकिन उम्मेद्वारको विवरण थाहा हुन्छ। नेटवर्कमा समस्या भएकाले विवरण अद्यावधिक गर्न ढिलाइ भएको आयोगले जनाएको छ। गत स्थानीय निर्वाचनमा 1,51,190 जनाले उम्मेदवारी दिएका थिए। मनोनयन पत्र दर्ता कार्यक्रम उत्साहजनक भएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। उहाँले भन्नुभयो, यो निर्वाचनमा सबै दलले सहभागिता जनाएका छन्। राजनीतिक दृष्टिकोणले यो निर्वाचन आम सहमतिबाट हुँदैछ भन्ने राम्रो सन्देश दिएको छ। प्रमुख दल मात्रै नभई आयोगमा दर्ता नभएका दल पनि स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचन प्रक्रियामा सहभागी भएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा 56 जनाको उम्मेदवारी परेकामा 35 जना स्वतन्त्र छन्। त्यस्तै ललितपुर महानगर प्रमुखमा 14 जनाको उम्मेदवारी परेकामा 3 जना स्वतन्त्र छन्। भरतपुर महानगरको प्रमुखमा 30 जनाको उम्मेदवारी परेकामा 14 जना स्वतन्त्र छन्। पोखरामा 26 जनाको उम्मेदवारी परेकामा 9 जना स्वतन्त्र रहेका छन्। विराटनगर महानगरमा 11 जनाको उम्मेदवारी परेकामा 2 जना मात्रै स्वतन्त्र छन्। आयोगमा दल दर्ता नगराएका नेत्रविक्रम चन्द नेतृत्वको पार्टीका उम्मेदवारले स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। यसैबीच आयोगले आज उम्मेद्वारको विरोधमा उजुरी दिन वैशाख 14 र 15 गते मनोनयन जाँच गर्न र वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका बनाएको छ। वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। यसैबीच काठमाडौँ महानगरमा एमालेबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोलले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ दलको सहमति अनुसार काठमाडौँको मेयर पाएको कंग्रेसले सृजना सिंहलाई उठाएको छ। उपमेयरमा गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले प्रतिस्पर्धा गर्ने हुनुभएको छ। राप्रपाबाट कलाकार मदन दास श्रेष्ठले मेयर र विनिता मगैयाले उपमेयरका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। ललितपुर महानगरको मेयरमा एमालेका हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साखेले प्रतिस्पर्धाका लागि मनोनयन दर्ता गराएका छन्। कंग्रेसको तर्फबाट बहालवाला मेयर चिरीबाबु महर्जनले फेरि उम्मेदवारी दर्ता गर्ने निर्णय भएको थियो। माओवादी केन्द्रका बाबुराजा महर्जनको उपमेयरमा उम्मेदवारी परेको हो। उम्मेदवारी दिन दलका नेता कार्यकर्ताहरू तामझाम सहित पुगेका थिए। मुलुककै केन्द्रबिन्दु बनेको काठमाडौँ महानगरको प्रमुख लगायतका पदमा उम्मेदवारी दिन दलका नेता कार्यकर्ताहरू तामझाम सहित पुगेका थिए। पहिलो दिन आइतबार सुनसान देखिएको राष्ट्रिय सभागृह स्थित मनोनयन दर्ता केन्द्रमा पुग्दा विभिन्न झाँकी सहित उम्मेद्वारका समर्थक भरिभराउ थिए। 25 वर्ष अघि स्थानीय निकायको चुनावबाट काठमाडौँ महानगरको मेयर भएपछि दल परिवर्तन र विकासका नयाँ अनि महत्वाकांक्षी योजनाका कारण चर्चामा आउने गरेका उनै केशव स्थापित एमालेको चुनाव चिन्हबाट फेरि मेयर बन्ने अभियानमा होमिएका छन्। उम्मेदवारी दिएपछि स्थापितले
भने नेपाली कांग्रेसको चाहिँ हैन पहिलादेखि पञ्चायत कालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है यो बिचमा खुस्किन सक्छ तर 45,000 छ अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000 त्यो उतै गयो भने 52,000 अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला 58,000 होला 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो प्रतिस्पर्धा भयो त्यसैले यो सक्यो गेम इज ओभर तर छाप्राउनलाई प्रतिष्ठा त गर्नु पर्यो। केही महिनादेखि मेयरका लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी सुनिता डङ्गोललाई एमालेले उपमेयरको उम्मेद्वार बनाएको छ। सामाजिक अभियन्ताको छवि बनाएकी 27 वर्षीय डङ्गोलले केशव स्थापित जस्तो अनुभवी व्यक्तिसँगै मिलेर चुनावी प्रतिस्पर्धामा उत्रन पाउँदा उत्साही भएको बताइन्। मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पूरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सत्ता गठबन्धनबाट मेयरको उम्मेदवारी दिन पुगेकी कांग्रेसकी सृजना सिंहले शहरको समग्र विकाससँगै महिलाको हक अधिकारका लागि लड्ने एजेन्डा बोकेर मनोनयन दर्ता गराएकी छिन्। विद्यार्थी जीवनबाट राजनीतिमा प्रवेश गरेकी उनी जनताको सेवामा निस्वार्थ लागि पर्ने बताइन्। श्रमको सम्मान गर्ने मेरो उद्देश्य भएको कारणले विपन्नको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूको म छानबिन गरेर म उहाँलाई गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको दाजुभाइहरू हुनुहुन्छ भने म विद्युत भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँलाई भन्न चाहन्छु। यता ललितपुर महानगरपालिकामा समेत गठबन्धन दलका उम्मेद्वार र प्रतिपक्षी एमालेका उम्मेद्वारको मनोनयन दर्ता प्रक्रियामा उनीहरूले नै ठूलै तामझाम र शक्ति प्रदर्शन गरेका थिए। गत स्थानीय तहको चुनावबाट ललितपुरको मेयरमा निर्वाचित भएका चिरीबाबु महर्जनले गठबन्धनका तर्फबाट मेयरमा उम्मेदवारी दिएका छन्। 3 पटक वडाध्यक्ष तथा 5 वर्ष मेयरको कार्यकालले अझै अनुभवी बनाएकाले चुनावी मैदानमा उत्रिएको उनी बताउँछन्। 5 वर्षको अवधि भनेको चाहिँ पूर्ण विकासको निमित्त अपुग हुँदो रहेछ र अहिले मैले सुरु गरेको धेरै नै प्रोजेक्टहरू योजनाहरू चाहिँ कुनै आदि सिद्धियो, कुनै 3-4 सिद्धियो, कुनै भर्खर मात्रै सुरु भएको छ। तसर्थ यी सबै योजनाहरू पूरा गर्नको निमित्त पनि मलाई चाहिँ थप कार्यकालको आवश्यकता पर्यो। 2074 सालकै चुनावमा कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनसँग पराजित भएका एमालेका हरिकृष्ण व्यञ्जनकार यो पटक फेरि मेयरको प्रतिस्पर्धामा आएका छन्। आफ्नो एजेन्डा बारे उनी भन्छन्, ललितपुरलाई शैक्षिक हिसाबले फर्को मार्ने, स्वास्थ्यको हिसाबले सबैलाई स्वास्थ्य पुर्याउने, भौतिक पूर्वाधार विकास गर्ने, रोजगारी सृजना गर्ने, समृद्ध सांस्कृतिक महानगर बनाउनको लागि मैले आफ्नो लक्ष्य लिएको छु। त्यसैको लागि ललितपुरवासीले भोट दिनु मलाई। मनोनयनका क्रममा आफ्नो एजेन्डा सार्वजनिक गरेका उनै उम्मेद्वारहरूले देशका मुख्य शहरको मुख्य पद हासिल गरेर विकासलाई तीव्रता दिने बाचा गरेका छन्। उनीहरूको बाचालाई मतदाताले विश्वास गरेर मतपेटिकामा कसरी प्रतिबिम्बित गर्छन् त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। विराटनगर महानगरपालिकाको मेयरमा गठबन्धनबाट कांग्रेसका नागेश कोइराला र एमालेका सागर थापाले उम्मेदवारी दिएका छन्। राप्रपाका प्रहलाद शाहले पनि मेयरमा उम्मेदवारी दिनुभएको छ। उपमेयरमा सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टीका अरमेन्द्र यादव, एमालेबाट शिल्पा निराला कार्की र राप्रपाकी बिन्दा लुइटेलको उम्मेदवारी परेको छ। पोखरामा सत्तारूढ दलको तर्फबाट मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा कोपिला राणाभाटको उम्मेदवारी परेको छ। त्यस्तै एमालेबाट मेयरमा कृष्ण थापा र उपमेयरमा मञ्जुदेवी गुरुङले उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीलाई टिकट दिएको भन्दै विरोधमा कांग्रेस नेता ऋषि देवकोटाले बागी उम्मेदवारी दिँदै स्वतन्त्र रूपमा मेयरका लागि उम्मेदवारी दिनुभएको छ। भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारीको उम्मेदवारी परेको हाम्रा सहकर्मीले जनाएका छन्। चितवनमा एमाले र राप्रपा बीच तालमेल भएको छ। एमालेका विजय सुवेदी र राप्रपाका हिमाला गुरुङले उपमेयरमा उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रलाई मेयरको टिकट दिएपछि कांग्रेसका स्थानीय नेता जगन्नाथ पौडेलले मेयरका लागि बागी उम्मेदवारी दिनुभएको छ। वीरगञ्ज महानगरपालिकामा एमालेबाट विजय सरावगी र उपमेयरका लागि लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम झाको उम्मेदवारी परेको छ। मेयरका लागि सत्ता गठबन्धनबाट जसपाका राजेश मान साके र उपमेयरमा कांग्रेसका इम्तियाज आलमले उम्मेदवारी दिएका छन्। राप्रपाका गिरीले वीरगञ्जको मेयरमा उम्मेदवारी दिएका छन्। 11वटा उपमहानगरपालिका सहित स्थानीय तहमा उम्मेदवारी दर्ता भएका छन्। उम्मेदवारको अन्तिम सूची प्राप्त हुन बाँकी छ।
स्थानीय तह निर्वाचनका लागि भएको मनोनयनका क्रममा मुस्ताङका 18, गोर्खामा 7, डोल्पामा 5, ताप्लेजुङमा 5 र मनाङमा 5 संख्या एकल उम्मेदवारी परेको छ। आवश्यक पद संख्या जति मात्र उम्मेदवारी परिएकाले उनीहरू निर्विरोध भए पनि आवश्यक प्रक्रिया पूरा गरेपछि मात्र घोषणा हुनेछन्। डोल्पाका 3 पालिकाहरू छर्का, ताङसोङ, काइके र सेफोक्सुन्डोमा अध्यक्ष र ती मध्येकै 2 पालिकामा उपाध्यक्षमा एकल उम्मेदवारी परेको छ। छार्का ताङसाङ गाउँपालिका अध्यक्षमा एकीकृत समाजवादीका सेनाङ गुरुङ र उपाध्यक्षमा एमालेका कारमा सिन्धुल गुरुङको मात्र उम्मेदवारी परेको छ। एमाले र एकीकृत समाजवादी बीच केन्द्रमा पानी बाराबारको अवस्था भए पनि छार्का तोन्साङमा 2 दलका नेताले मिलेर सर्वसम्मत हुने वातावरण बनाएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्वी नेपालको धरान राजनीतिक, सांस्कृतिक अनि जातीय विविधता लगायतका कारण हरेक निर्वाचनमा चर्चामा आउने क्षेत्र हो। स्थानीय निर्वाचनको चुनावी सरगर्मी बढ्दै जाँदा धरान उपमहानगरपालिकामा विगतमा झैँ यो पटक समेत पानीको एजेन्डाले प्राथमिकता पाएको छ। 3 दशकदेखिको खानेपानीको समस्यालाई त्यहाँका उम्मेद्वारले फेरि चुनावी नारा बनाएका छन्। झण्डै 1.5 लाख स्थानीय नागरिक रहेको धरान उपमहानगरपालिकामा 2048 सालपछिका उम्मेद्वारले खानेपानीका लागि जनाएको प्रतिबद्धता पूरा गर्न नसकेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। मेरो नाम चाहिँ मिली लिम्बू हो। म माथि 16 नम्बरमा बस्छु। पानीको त समस्या छ। बिहान एकछिन आउँछ, बेलुका एकछिन आउँछ, सानो तिरिरी त्यस्तै। टोलमा त हाहाकारै छ। धरानमा सबैतिर त्यही त हो नि पानीको समस्या है। जनसङ्ख्या वृद्धि र तीव्र सहरीकरणसँगै धरान उपमहानगरपालिकामा पछिल्लो समय खानेपानीको चरम अभाव छ। 2048 सालदेखि नै खानेपानीको समस्या रहेको धरान उपमहानगरपालिकामा 2072 सालमा एसियाली विकास बैंक एडीबीले 2 अर्ब 16 करोड रुपियाँ लागतमा खानेपानी आयोजना सुरु गरेको थियो। तत्कालीन समयमा 1 लाख स्थानीयलाई पुग्ने गरी प्रतिदिन 1 करोड 52 लाख लिटर पानी ल्याउने वर्ष बिताएकाले पानीको विषयमा दुवै दल जिम्मेवार नदेखिएको स्थानीय नागरिक। एमाले यो कार्यान्वयनको पुरै चरणमा मन्जु भण्डारी स्वयं जो अहिले मेयरको प्रत्याशी हुनुहुन्छ, उहाँ नै कामो कार्यवाहक मेयर हुनुहुन्थ्यो। पुरै कार्यान्वयनको चिफ भएर उहाँ बस्नु भएको थियो। अब फेरि खानेपानीले नै उहाँले एजेन्डा लिएर जानुभयो भने गाउँलेहरूले पक्कै पनि उहाँलाई राम्रो मान्दैन। कांग्रेसको चाहिँ तिलकजी जो हुनुहुन्थ्यो, खानेपानीको हिजो विरुद्धमा हुनुहुन्थ्यो, त्यही नारा दिएर मेयर हुनुभयो। 2.5 वर्ष मेयर चलाएर खानेपानी व्यवस्थापन त्यसको राम्रो गर्न सक्नु भएको छ। एडीबीबाट सञ्चालित खानेपानी आयोजनासँगै उपमहानगरमा पुनः 6 अर्ब रुपियाँको छुट्टै खानेपानी आयोजनाको अवधारणा अघि सारिएको छ। तर चुनावको मुखमा अर्को महत्त्वकांक्षी आयोजना अघि सारिएको भन्दै जनता भने आश्वस्त हुन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि प्रदीप मेन्याङबोका साथमा अनिल परियार, धरान। निर्वाचन आयोगले हालसम्म 80% मतपत्र छपाई कार्य सकिएको छ। आयोगद्वारा आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 63 जिल्लाका लागि मतपत्र छपाई सकिएको जानकारी दिनुभयो। 63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्रको छपाई सकिएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी छ। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ। आयोगले 77 वटै जिल्लाहरूमा मतपत्र बाहेकका निर्वाचन सामग्री पठाउने काम पूरा गरेको जनाएको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी रहेको प्रवक्ता शर्माले बताउनुभयो। यसैबीच आयोगले यसपटकको उम्मेदवारी दर्ता संख्या अपेक्षा गरे अनुसार नभएको जनाएको छ। प्रवक्ता शर्माले भन्नुभयो, 74 सालमा महानगरपालिकाहरूमा अत्याधिक उम्मेदवारी परेको र त्यो उम्मेदवारीको चेक जाँच लगायतका कार्य गर्नका लागि समय अभाव भएको अथवा देर राति रातभरि र भोलिपल्ट बिहान समेत त्यसलाई रुजु गर्ने र प्रमाणीकरण गर्नु परेको स्थितिले गर्दा आयोगले 2 दिनको समय दिएको हो। तर अपेक्षाकृत उम्मेदवारी पहिलो दिन परेन। करिब 11,000 को हाराहारीमा उम्मेदवारी परे। अब अहिले अरू विकल्प छैन। अघिल्लो 74 को सालमा हामीले 1.5 लाखको पनि एक दिनमा म्यानेज गरेकै हो। त्यही ढङ्गले आयोगले अब अबेर रातिसम्म गरेर भए पनि परेका मनोनयन पत्रहरूलाई अब त्यसलाई रिफाइन गर्ने, त्यसलाई चेक जाँच गर्ने लगायतका कामहरू गरेर अन्तिम नामावली प्रकाशित गर्छ। यसैबीच निर्वाचन पर्यवेक्षणका लागि कुल 68 वटा संस्थाले आयोगबाट अनुमति लिइसकेको जनाइएको छ। एमालेको किल्ला मानिएको धनकुटामा यो पटक गठबन्धनले चुनौती दिएको छ। अघिल्लो स्थानीय निर्वाचनमा एमाले क्लिन स्वीप गरेको एकमात्रै जिल्ला धनकुटामा यो पटक सत्तारूढ गठबन्धनले चुनौती दिएको हो। धनकुटा नगरपालिकामा सत्तारूढ गठबन्धनबाट कांग्रेस र माओवादीले साझा उम्मेद्वार चयन गरेका छन् भने एमाले एकल उम्मेदवारी दिएको छ।
अघिल्लो निर्वाचनमा एमाले धनकुटामा स्थानीय प्रदेश तथा संघतर्फ प्रत्यक्षमा तीनै तहमा क्लिन स्वीप गरेको थियो। धनकुटा नगरपालिकामा मनोनयन दर्ताका क्रममा वर्तमान मेयर समेत रहेका एमालेका उम्मेद्वार चिन्तन तामाङले आफू 100% चुनाव जित्ने दावी गरे। समृद्ध धनकुटाका लागि आफ्नो उम्मेदवारी रहेको उनको भनाइ छ। धनकुटा बनाउने होस् हैन, अब के समस्याहरू हामीले देखेका छौं त्यसलाई सम्बोधन गरिहाल्नु पर्नेछ हैन। धनकुटामा खानेपानीको समस्या छ, तम्बरको पानी ल्याउने हो, 850 घरधुरीहरू गरिब छन्, तिनीहरूलाई चाहिँ हैन नगरपालिका मार्फत विशेष कार्यक्रम सञ्चालन गरेर गरिबीबाट माथि उठाउने। गठबन्धनका तर्फबाट मनोनयन दर्ता गर्ने क्रममा कांग्रेस केन्द्रीय सदस्य समेत रहेका धनकुटाका चर्चित नेता सुनिल बहादुर थापा पनि उपस्थित थिए। गठबन्धनका कारण कांग्रेसले यो पटक आफ्नो पक्षमा नतिजा हात पार्ने थापाको दाबी छ। कठिन थियो यो गठबन्धन मिलाउनको लागि, तर अब मिलिसकेको अवस्था भएको हुनाले अब नेपाली कांग्रेस र हामी गठबन्धनमा भएका साथीहरू हामी पूरा विश्वास छ कि यसपटक हामीले चाहिँ राम्रो नतिजा ल्याउँछौँ भनेर। गठबन्धनबाट मेयरमा उम्मेद्वार दिएका कांग्रेसका जिल्ला सभापति दिनेश राईले एमालेको 5 वर्षे कार्यकालको जनताले मूल्याङ्कन गर्ने बेला आएको बताए। गठबन्धनबाट उपमेयरका प्रत्याशी माओवादी केन्द्रका नेता गणेश विष्ट पनि यो निर्वाचनमा उत्साही छन्। गठबन्धनबाट चुनाव जितेर धनकुटाको पर्यटन विकास गर्ने धोको रहेको विष्टले सुनाए। धनकुटाको तम्मरदेखि जहाँ 1950 को हाइटमा रहेको धनकुटा नगरपालिका हो, यसलाई पर्यटकीय हिसाबले पनि हामीले अलिकति महत्त्वपूर्ण देखेका छौँ। महत्त्वपूर्ण ढङ्गले हामी अगाडि बढाउँछौँ। एमालेबाट उपमेयरकी उम्मेद्वार भीमा खनाल अधिकारी भने आफूले महिला हिंसा विरुद्ध काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। महिलाहरूको समस्यालाई समाधान गर्ने, न्यूनीकरण गर्ने भनौँ न, समाधानै त हुँदैन हैन, न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ यो उम्मेदवारी दिएको हो। प्रदेश 1 को पहाडी जिल्ला धनकुटा आर्थिक राजनीतिक दृष्टिकोणले सधैँ चर्चामा आउने गरेको छ। उम्मेदवारहरूले यो पटक महिला अधिकार, गरिबी निवारण, पर्यटन र कृषि हुँदै आर्थिक समृद्धिको प्रतिबद्धता जनाएका छन्। चुनावी प्रतिबद्धताका बीचमा एमालेको किल्ला तोड्न सत्ता गठबन्धन दलले सक्छन् या सक्दैनन्, यसका लागि चाहिँ वैशाख 30 को नतिजा कुर्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारीका साथमा अनिल परियार। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। धनकुटाबाट अब लागौं लुम्बिनी प्रदेशको दाङतिर। दलका नेता र कार्यकर्तालाई स्थानीय तहको चुनावले व्यस्त तुल्याएका बेला दाङ घोराई उपमहानगरबाट 5 किलोमिटर टाढा सानी अम्बापुर स्थित मुक्त कमैया बस्ती फुर्सदमा छ। अघिल्लो चुनावमा गरिएका बाचा पूरा नभएकाले उनीहरूमा स्थानीय तहको निर्वाचनलाई लिएर कुनै ठूलो उत्साह छैन। तर चुनावमा भोट महत्त्वपूर्ण हुने भएपछि दलहरूले उनीहरूलाई प्राथमिकतामा राखेर स्वाङ पार्न छाडेका छैनन्। 21 वर्षको कमलरी जीवनबाट मुक्त पाएपछि सन्तोली चौधरीलाई लागेको थियो अब बाँकी जीवन सुविस्ताले बित्छ। जमिनदारको दासत्वबाट हाल स्वतन्त्र भएकी उनी गरिबी, अभाव र पीडाबाट मुक्त हुन सकेकी छैनन्। अन्य नागरिक जस्तै सन्तोलीले पनि स्थानीयदेखि संघको निर्वाचनमा मतदान गर्दै आएकी छन्। भोट खसालेर आफूले नागरिकको धर्म निर्वाह गरे पनि जिताएर पठाएका जनप्रतिनिधिले कहिल्यै उनीहरूको धर्म निर्वाह नगरेको गुनासो सन्तोलीको छ। अब नेताहरू आउनुहुन्छ केरा भोट दिनु होला भनेर भोट माग्न आउनुहुन्छ। आजभोलि हामीहरू फेरि गरिब मान्छे, हामीहरूसँग हिँड्नुहोस् भन्नुहुन्छ, बैठकमा बोलाउनुहुन्छ, हामीहरू भन्छौँ अब हामीहरू गरिब मान्छे कति तपाईँहरूको पछि मात्रै लाग्ने। यत्रो 18-19 वर्ष भइगयो अझैसम्म जग्गै नाममा भएको छैन। यस्तै मर्ने हो के हाम्रो 3 पुस्ता बिटिको अझैसम्म जग्गा एक ढुर नाममा छैन। अब चुनाव आइसकेपछि जग्गा नाममा हुन्छ, पछि त कहाँ हो। 2057 सालमा कमैया मुक्त घोषणा भएपछि सरकारले उनीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारको व्यवस्था गर्दै पुनर्स्थापनाको योजना अघि सारेको थियो। तर लगतमै छुट्दा चौधरी जस्ता धेरै सो सुविधा पाउनबाट वञ्चित भए। सानी अम्बापुर स्थित सरकारी जग्गामा 53 घर परिवार टहरो हालेर 2 दशकदेखि बस्दै आएका छन्। सोही जग्गाको लालपूर्जा दिने, रोजगारीमा लगाइदिने जस्ता विषयहरू निर्वाचनका बेला जोड तोडका साथ उठ्ने गरे पनि चुनावपछि कोही पनि नफर्किने भएकाले उनीहरूको मन कुडिए
भनिएको छ। स्थानीय साबी चौधरी समस्या त अब छोराछोरीलाई पढाउन पनि सकेका छैन अनि कोही बिरामी परे पनि त्यस्तै अब हुन्छ त्यही जडीबुटी अलिअलि सिकाइदिएको खान्छौँ अस्पताल पनि लिएर जान सकिन्न। हेर्नुहोस् भोट माग्न त आउँछन् तिनीहरू त के भन्छन् जग्गा दिन्छौँ अनि यो काम गर्छौँ हामीलाई भोट दिनुहोस् जुनै जोगी आउँछ कानै चिरेर जान्छ। सरकारी घोषणापछि 17 वर्षको कमैया जीवनबाट मुक्ति पाएका जङ्गबहादुर चौधरी पछिल्ला दिनमा थप उदास छन्। उत्साह जोश र जागर उनमा भेटिन हम्मे पर्छ। व्यवस्था परिवर्तन भए पनि आफूहरू जस्ता भुइँ मान्छेको अवस्था परिवर्तन नभएकोमा चौधरी खिन्न छन्। धेरै समस्या छ हेर्नुहोस्, सबभन्दा मेन कुरा त पानीको अब खानपिन व्यवस्थाको लागि केही छैन हैन। अब हाम्रो गाउँको मान्छेहरू सबै लगभग बेरोजगारमा नै भोट त धेरै पटक खालिसकेका छौँ तर त्यसमा केही अब जितेर नेताहरू गए अब केही सुनाइ भएन। हाम्रो अब यस्तै हाम्रो दिन गुजर्दैछ हैन। अब त्यस्तो दुःख भोगिसक्यौँ अब अझै भोग्न बाँकी नै छ। भन्नलाई त स्थानीय तहलाई गाउँमै आएको सिंहदरबार पनि भन्छन् तर बस्तीका दयाराम चौधरी आधारभूत आवश्यकताबाटै वञ्चित हुनुपर्दा राज्यविहीन नागरिक भएको महसुस गर्छन्। अब भोट माग्न आउँछन् अब भन्छन् फेरि हामीहरू अब त्यही हामीलाई भोट दिनु हामीलाई जिताउनु हामीलाई जिताएपछि फेरि तपाईँहरूको यताउता गरिदिउँला नाउँमा जग्गा गराइदिउँला के भन्छन्। अब जितेर गएपछि केही न केही। 2057 सालदेखि 59 सालसम्म सरकारी लगत संकलनका क्रममा छुटेका 3385 मुक्त कमलरीहरू हाल जिल्लाको तुलसीपुर घोराई लगायतका विभिन्न स्थानमा रहेको सरकारी जग्गामा झुपडी बनाएर बसेका छन्। जिल्लाबाट 705 जनाले लाल पूर्जा पाए पनि तीमध्ये 17 जनाले हालसम्म जग्गा नपाएको मुक्त कमैया समाज दाङले जनाएको छ। परिचय पत्र नपाएका तथा छुटेकाहरूले सरकारबाट पाउने सामान्य सुविधा पनि पाउन सकेका छैनन्, जसका कारण उनीहरू जमिनदारको दासताबाट उम्किए पनि राज्यको व्यवस्थाबाट उम्किन सकेका छैनन्, जसले गर्दा उनीहरूलाई ताबाबाट उम्किएर भुङ्ग्रोमा परे जस्तो भएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेका साथमा केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालमा बढीमा 15वटा वाणिज्य बैंक भए पुग्ने राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकले गरेको नेपालमा बैंक तथा वित्तीय संस्थाको उपयुक्त संख्या विषयक अध्ययनले यस्तो निष्कर्ष निकालेको हो। संख्या धेरै भएकाले बैंक तथा वित्तीय संस्था घटाउन विभिन्न उपाय मार्फत मर्जरलाई प्रोत्साहन गरिरहेको राष्ट्र बैंकले अहिले संख्या आधा घटाउनुपर्ने निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका धनाढ्य एलन मस्कले माइक्रो ब्लगिङ साइट ट्विटर खरिद गरेका छन्। 44 अर्ब डलरमा उनले ट्विटर खरिद गर्ने सम्बन्धी प्रस्ताव ट्विटरको बोर्ड बैठकले स्वीकृत गरेको हो। 2 साता अघि मस्कले ट्विटर खरिदको प्रस्ताव गर्नुभएको थियो। ट्विटरमा कैयौं सम्भावना रहेको मस्कको भनाइ छ। ट्विटरमा लगाइएका प्रतिबन्धका विषयमा केही संयमित भएर प्रस्तुत हुने मस्कले बताउनु भएको छ। फोर्ब्स पत्रिकाका अनुसार विश्वकै धनी व्यक्ति एलन मस्कले वाक स्वतन्त्रताका निम्ति महत्वपूर्ण रहेकाले ट्विटर त्यसकै पथमा हिँड्ने बताउनु भएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले आफ्नै फ्रेन्चाइज T20 क्रिकेट लिग गर्ने भएको छ। यसलाई नेपाली खेलकुदको सर्वोच्च संस्था राष्ट्रिय खेलकुद परिषदले पनि मान्यता दिएको छ। क्यानले प्रतियोगिता आयोजना हुने समय भने तोकेको छैन। क्यानले प्रतियोगिता आयोजना गर्न भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता भने गरिसकेको छ। लिगका लागि क्यान र 73 स्पोर्ट्ससँग वर्षको 3 करोड 90 लाख रुपियाँको सम्झौता भएको हो। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले यस प्रतियोगिताको आयोजनाले यो खेलको विकासमा ठूलो योगदान हुने विश्वास व्यक्त गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली, केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त भरे साँझ 6:35 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।